इस्टार दुईटा यार फेल भएको दुईटामा जेरो हाची नवन इची मनवन यता लिने हो कि बाँकी नम्बर यता जिरो हाची जिरो अनि यता अलिकति यता अलिकति टिटिन्डा यता सबैले यसमा फोन गर्नु होला मलाई म फेरि भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गर्नुमा अहिले हजुरहरूलाई नै सजिलो हुन्छ जो जापान आउँदै हुनुहुन्छ उहाँहरूको लागि सकेसम्म अझै पनि कुराहरू हामी लिएर आउनेछौँ र बाँकी कुराहरू त्यसमा हेर्नुहोला एकदम आफ्नै लागि हो होइन हजुरहरूकै लागि हो हामीले पनि यसरी बनाएको सजिलो होस् अन्त हामीलाई यस्तो गाह्रो नहोस् हामीलाई थाहा नभएर है अहिले आएर यस्तो गर्नुपर्छ फर्स्टदेखि नै जानेर आयो भने त होइन कसैको हेल्प पनि चाहिएन अब सबै हेल्प गरेर बस्ने पनि हुँदैन नि त बिजी हुन्छ सेनपाईहरू पनि बिजी हुनुहुन्छ अनि आफ्नो त नजिक भएकोले त यति गाली गरी सिकाउँछ त्यही भएर भिडियोमा हेर्नु लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला र कान्छीलाई धेरै माया गर्नुहोला गान्छौ भन्ने प्र्याक्टिस हुँदैछ यता यहाँ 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 गोलो लगायो क्या छैन अनि त्यहाँ उता डेट लेख कहिले एक्सपायर हुने जाएर कार के किन हो केन्सियोको बाङ्गो लेख त्यहाँ हेर लेख न के थाहा भएन हो केन्सियो हेर न तेरो हो कि हो न थाहा होइन यहाँ कहाँ खोजेको त्यहाँ पर्समा होला हो कि भनेको के हो त भन्दा मेरो इन्सुरेन्स कार्ड अनि त्यो भनेको कहाँ खोजेको त अघि ल हेर अब यो बाङ्गो नम्बर 0 1 6 लेख्न त अनि यो पनि हो र सब लेख दे यहाँ होइन के त अगाडि हो यहाँ पहिला 20 लेख्ने 20 लेख उता जाँदा उता मलाई थाहा थियो किन सोधिहाल्छ नि मलाई त आफै लेख्दैछ म सोध्छु ल छिटो जहिले पनि यस्तै गर्थ्यो त्यहाँ 2 बजीसम्म अस्ति पनि 2 बजी भरे अब त के को टाइम हुन पर्ने तिम्रो यहाँ रे यहाँ जला हो किन छ बाङ्गो यो लेख ल गाइस ध्यान दिएर हेरौँ है के लेख्नुपर्ने रहेछ यो गान्छ लेख्ने तरिका हो अहिले यो प्र्याक्टिसको लागि दिए रहेछ अहिलेदेखि प्र्याक्टिस गराउँदैछ क्या अलिकति यस्तै अब यो लास्ट हो अहिले तपाईँले अहिले गराउँछ नि यो त यत्तिकै पो हो त यो त गान्सो जस्तै सेम गान्सो दिन्छ क्या पछि गान्सोलाई गान्सोलाई कपी गरेर यो राखिराखेको पछि सजिलो हुन्छ अब तपाईँले लेख निहोन न जिउ जिउसो लेख जापानको एड्रेस लेख क्या यहाँ एड्रेस पनि हेर्नुपर्छ अहिलेसम्म नि ओ माइ गॉड 1.5 वर्ष भएको ठाउँ बसेको नि अब कहाँ हेर्छ हात्ती सान हात्ती हो त्यहाँ कहाँ सुस्मिता लेख्न लागेछ क्या युबिन बाङ्गो हो त टी भनेको चाहिँ युबिन बाङ्गोको ऊ हो कि पोस्ट अफिसको के भन्छ त्यसलाई पोस्ट अफिस हो त्यहाँ पोस्ट अफिसले हात्ती सान हात्ती 0 इची योनी इची लु गुटुङटुङ खानु त ल कति बज्यो यार 1 बजिसक्यो यार मोबाइल चलाएर बस्दा जति नै बज्यो नि केही हुने भोलि गएको हो नि त बिहान अरू बेला नि गएको भयो नि चलाउँछ यसलाई स्टार लाएर चाहिँ दुईवटा यार स्टार लाएको र फेल भएको नि दुईवटामा कहाँ फेल भएको र ऊ त स्टार लाएको फेल भएको त नि होइन फेल भएमा जापान आएको थियो सी प्लस सी भनेको त 500 बार डी प्लस आयो भने हो किन यो स्टार लाएको किन हो त तँ दुई फेरि एक्जाम दिएको मैले मार्क्स बढाएको हो फेरि त्यही भएर स्टार लाएको रहेछ बढाएको कि मैले मार्क्स बढाउनलाई दिएको त्यही भएर स्टार चाहिँ किन लाग्यो त नि त्यसो फेरि दिन लाने स्टार्ट लाग्नु मैले दिएको नि मार्क्स बढाएर बढाउनलाई योभन्दा अलिकति बढी मार्क्स ल्याउँछु भने फेरि दिन्छु
यो ए प्लस यो सी प्लस बी प्लस म त केही बुझ्दिन यार यो त यो ग्रेड हो कि हामी ग्रेडिङ फेल भएर सुसाइड गरे अरे एससीमा अब कति धेरै स्टुडेन्टहरू अनि त्यही भएर अनि यो सिस्टम लिएर आएको अरे कि सुने पहिलचोटि सुने म त्यस्तो हाम्रो यसलाई त्यो कलेजबाट त्यो सरले त्यो एउटा पेपर मागेर लिएर आइज कान्छी भनेको नसुनेर अहिले यस्तो दुःख पाउँछ अब के पेपर हो र अरे त्यत्रो भनेर फोटो पनि पठाइदियो अब यस्तो लिएर आइज कान्छी भनेर पर्दैन के गरेर आएको के तैँले पागल मेरो आदरसु मेरो एड्रेस लेख न बाबा नभए नलेख नि छोड होला तर मैले बिर्सिसकेँ आफ्नो नम्बर होइन नेपालको मात्रै छ नेपाल लेखिदियो नि त बाले भन्नु नेपालको एड्रेस लेखेर के नेपालको पोखरा हो त नि यहाँले के याद हो क्या ए यो पोखरेली बासी भएर एउटा यति पनि थाहा रहेन त छि यहाँले के याद यहाँनिर टी याद हो क्या मैले बनाएको होइन आफू नजानेको नजाने कन्फ्युज भन्नु परिहाल्यो नि यही लिएर लेखनाथ याले याली के याले हो कि मैले याली भने होइन याले भनेको हजुर मैले याली लिइसकेँ त्यो धन्न कास्की ले भनेर याली भने 26 कास्की पोखरा हो हाम्रो घर टोललाई के भन्छ पनि थाहा छैन मलाई झन् खुब मस्की छिचडी लेखाउनु माने भोलि सेन्जेल गाली गर्दा थाहा पाउँदैन नभए भ्याउँदैन नि अहिले अनि प्यारेन्ट्सको नाम लेख्नु कसको लेख्छ त्यहाँ यहाँ कसको नाम लेख्ने हो अनि यहाँ पछि यहाँ गोललाई दियो कसको नाम लेखेको मम्मीको नाम लेखेर अनि गोललाई दियो यस्तो गाह्रो छ सिकाउन त मान्छे जे लेख्नुहुन्छ कि सर सुनार सुनार सर जे लेख्नु कस्तो लेख्नुहुन्छ यहाँ आफ्नो नाम राम लेख अरूको नाम त जे लेख्नु भइहाल्छ नि अरूले सारु भनेको नियनगोबाट सारु भनेको सारु भनेको सारु नियनगोमा सारु भनेको बाँदर त्यसो त मुसी भनेर निकनेम राखेको हुन्छ यहाँ मुसीलाई किरा भन्दो रहेछ कसको नाम राखेको हुन्छ निकनेम मुसी भनेर ल ल अब उता पनि फर्काउला छिटो छिटो केही लेख्ने होइन उता त्यहाँ टिक्लायो त हो यो हो कि यो मैले भनेको खास मैले भनेको पेपरमा मैले यहाँ अहिले यहाँ उसमा फोटोमा नै हालिदिन्छु मैले पहिला पनि बनाइसकेको हो कि यस्तो भिडियो मैले भनेको पेपरमा चाहिँ के हुन्छ भने नाम हुन्छ होइन अनि आफू यहाँ अब यहाँ पढिरहेको गएको नाम हुन्छ जो भनेको त्यो मैले भनेको पेपर चाहिँ आफू यदि अब जुन गएकोमा आउने होइन त्यो गएकोको एउटा पेपर हो कि के भन्छ के पेपर भन्छ त्यसलाई ए एप्लाई गर्ने पेपर हो क्या एउटा हुन्छ नि
त्यहाँ त्यहाँ सबै लेखेको हुन्छ कि यहाँ आफू कुन गएकोमा पढेको कति वर्ष पढेको अनि नेपालमा के एकदेखि पाँचसम्म कुन गएकोमा पढेको पाँचदेखि दससम्म कहाँ पढेको एघार बाह्र कहाँ पढेको ब्याचलर कहाँ पढेको सबै लेखा हुन्छ कि त्यो पेपरमा एप्लाई फर्म हो कि त्यो त्यसमा सबै लेखेको हुन्छ कि अनि पासपोर्ट नम्बर लेखा हुन्छ सबै लेखा हुन्छ अब त्यो लेख्यो भने लिएर भन्नु मान्नुहोस् अब एलकेजीबाट नर्सरीबाट अब म डायमन्डमा फाइभसम्म पढेँ होइन अनि फाइभ अब सिक्सबाट म कास्की मोडर्नाइज भन्ने के त्यो स्कुलमा पढेँ अन्त दुइटाकै ल्याउनु पर्यो दुइटै ल्याउनु पर्यो धन्नमा त दुइटामा पढेकै रहेनछ एउटैमै पढेको ल के भने अर के भने मोडर्नमा पढेर त्यस्तो पढ्यो भने दुइटै स्कुलको लेख्न पर्छ भने पर्छ नि पुरै लेख्न पर्छ सोधेको नि अरूहरू त अब दुई तिनवटा फेरेको नि हुन्छ अन्त चेन्ज गरेको हुन्छ हजुर हजुर ल लेख्नुहोस् त ल एउटा मात्र पढ अरूलाई पनि अब इन्फर्मेसन दिनुपर्छ अनि ल गाकु रेकी भनेको गाकुको बारे लेख्यो लेख ल के लेख्ने हो यहाँ त ल यहाँ तेरो त पढेको गाकुको नाम लेख अहिले अहिले पढेको होइन कि यहाँ कहिलेदेखिको त्यो एकदेखि पाँचसम्म पढेको गएको नाम लेख डायमन्ड हायर सेकेन्डरी स्कुल एकदेखि दससम्म लेखे नि हुन्छ इङ्ग्लिसमा लेखे अँ इङ्ग्लिसमा ठुलो अक्षरमा क्यापिटल लेटरमा सबै के जाने हो र त अहिले बिर्सेछ भन्ने अनि है अचल त बल्ल भने यति टाइम पछि बल्ल यसरी इङ्ग्लिसमा लेख्न लाग सबै सम्झिनु पर्यो कि त्यही भएर नेपालबाट आउँदाखेरि डकुमेन्टहरू एप्लाई गर्दा फोटोहरू खिच्नुपर्छ अनि मेलहरूतिर राख्नुपर्छ भन्छु नि मैले त्यही भएर त्यही पनि सानो छु मोबाइलको हालत गएछु मैले 14 किन्यो ल यो राम्रो छ भिडियो गराम त यहाँ मैले पछि हेरेर लेख्न पर्छ हामीले अब गान्छुमा लेख्दाखेरि पछि यसको गान्छु लेख्दै यदि यो अर्को कलेज गयो भने हाम्रो अहिले डिपेन्डेन्ट एप्लाई गर्ने कुरा चलिरहेको छ यदि अर्को कलेज गएर अब गान्छु लेख्न पऱ्यो भने त्यो पनि म तपाईँलाई सिकाइदिन्छु होइन गान्छु लेख्दाखेरि त कलेजले पनि कलेजमा पनि प्र्याक्टिसहरू हुन्छ तर आफूले चाहिँ अब यस्तै हो नामहरू लेख्ने कहिले आफ्नो नाम लेख्ने अनि काताकानाबाट लेख्ने अनि गएको नाम लेख्ने होइन आफ्नो नियम गएको पढेको नाम अनि पासपोर्ट नम्बर अनि के हुन्छ नि अनि जाइरो कार्डको नम्बर एक्सपायर डेट अरू के छ अनि एड्रेसहरू यहीँ अब यो त पढ्ने भने यता काताकाले सजिलै हुन्छ कि त्यस्तो गाह्रो त हुँदैन यसले पढ्दै नपढेर हो कि उहाँले सोच सिकाइदिएन भने गाली गरेर नि ल के गरे बाउलाई चाहिँ 10 रुपियाँ नेपाल ए आउँदो रहेछ त म एक्लैले गरेँ भने अनि के गर्नुहोस् त अलि के गाह्रो छ होला अलि त हेर्दै हेरिनँ कि यति दुइटा मात्र हेरेको थिएँ होला त्यहाँबाट केही पनि हेरेको थिएन भयो अब भोलि लडेर यत्तिकै फिर्ता दिने मार्छ यसरी नै दिने मार्छ कसरी यो अब यो कुन कुन दिनुपर्छ भन्नु त म लगाएर अगाडि पछाडि उल्टो उल्टो उस्तो उस्तै हो कि हो तर फोटो भएको रहेछ अलि राम्रोसँग अलि राम्रो ओरिजिनल प्रिन्ट त हान्दिनु पर्छ नि त पागल होइन कि यहाँ पनि के फोटो सबै हाम्रो त सबै फोटो सोटो सबै सबैको छ क्या यो एप्लिकेसन फर एडमिसन भन्ने हुन्छ क्या होइन यहाँ हामीले न्युन गएको एप्लाई गर्दाखेरिको यो एप्लिकेसन फर्म हो यसमा लेखा हुन्छ कि यहाँ नाम लेखाएको छ होइन यहाँ नाम अब डेट अफ बर्थहरू होइन अनि अरू के छ अनि नेपालको एड्रेसहरू हुन्छ नि अब हामी जाऊ यहाँ जापान आइसकेपछि अब एक डेढ वर्षपछि लेख्नुपर्छ नि त अनि एड्रेसहरू पनि बिर्सिसकेको हुन्छ लगभग लगभग लेखेको हुँदैन नि त पहिला त्यही भएर बिर्सिएको हुन्छ पर्दैन क्या जे छ अहिले त्यति पछि लेख्दा हुन्छ ओरिजिनलमा अनि अब फोन नम्बरहरू पासपोर्ट नम्बर होइन अनि मेन कुरा चाहिँ अब यहाँ हामीले अब यसले चाहिँ अब एउटै कलेजमा पढेको थिएँ होइन बाह्रसम्म अब सुरुदेखि बाह्रसम्म एउटै कलेजमा पढेको थिएँ अनि
अनि कुनै कुनैको त अब मेरो पनि जस्तै अब एउटा एकदेखि पाँचसम्म एउटा कलेजमा पढेँ, एउटा स्कुलमा पढेँ, अनि पाँचदेखि दससम्म एउटा स्कुलमा, एघार एउटा स्कुलमा, बाह्र एउटा स्कुलमा पढेँ क्या मैले। त्यही भएर तिन चारवटा छ मेरो पनि होइन, त्यो तिन चारवटाको सम्झिन गाह्रो हुन्छ नि त, कुन कलेजबाट कति वर्ष पढे, कति वर्ष पढेको, कति वर्ष त्यहाँबाट ग्रेजुएट भएको भनेर होइन, त्यो कुराहरू यस्तोमा यो पेपरमा हुन्छ। आउँदाखेरि अब नेपालबाट कति आउने मान्छेले, अब अहिले आएको मान्छेले कति ल्याउनु भएको थाहा छैन होइन, नेपालबाट अब आउने मान्छेहरूले चाहिँ आउँदाखेरि यस्तो लिएर आउनु होला है, एप्लिकेसन फर एडमिसन भन्ने पेपरहरू होइन, त्यो त उहाँको नेपालको कलेजको नाम लेख्नु भने पो नेपालको लेख्नु, जाइगाको यो त नेपालको हो कि, यो त नेपालको सँग मतलबै छैन, अब यहाँको कलेजको सँग पो मतलब हुने होला, यो त नेपालबाट आउँदा सम्भव पो, नेपालबाट यहाँ एप्लाई गर्दा पो त्यहाँ नेपालमा पढिरहेको गएको नाम लेख्ने हो र, अब यहाँबाट अर्को गएकोमा एप्लाई गर्दा चाहिँ यहाँ पढिरहेको गएको नाम लेख्नु पऱ्यो नि त, त्यस्तो बुझ्यौ, यहाँ इम्पोर्टेन्ट हुने भनेको हामीलाई, अब यदि त सजिलो भइहाल्छ नामहरू लेख्न, पासपोर्ट नम्बरहरू यताउता त लेख्न सजिलो भइहाल्छ, यो कलेजको नाम चाहिँ अलिक गाह्रो हुन्छ क्या, कलेजको नामहरू पनि फुल आउँदैन, के हुन्छ है, पहिला श्री सरस्वती प्राथमिक विद्यालय हुन्छ, अहिले चेन्ज भएर के पुगिसकेको हुन्छ नि त, त्यही भएर अनि हामीले अब पहिलेकोले पहिले अब जे सर्टिफिकेट छ त्यही लेख्नु पऱ्यो नि त, त्यही भएर यस्तो यस्तो भयो भने सजिलो हुन्छ गाइज, तपाईँहरूलाई यो चाहिँ केही हेल्प हुनसक्छ। पहिला पनि भिडियो बनाएको थिएँ, अलिक पुरानै भइसक्यो त्यो भिडियो है, कति मान्छेले हेर्नुभयो भने हेर्नु भएको भयो, अहिले लिएर आउनु भएको छ होला अहिले नयाँ आउनेहरूले, मलाई विदेश उच्च शिक्षा अध्ययन गर्नका लागि त्यस मन्त्रालयको स्वीकृति पत्र नेपाली भाषामा, यदि म अर्को गएको जाने भए गान्छु कहिले दिन्छ यदि म अर्को गएको जाने फिक्स भयो भने म गान्छु भरेको भिडियो ल्याउँछु, यदि मेरो भएन नि मेरो साथीहरू पनि अब मसँग आउनुभएको दाईहरूले पनि उहाँ सुरासँग सोधेर गर्छु भन्नुभएछ, कान्छुसँग सोधेर त्यही भिडियो नै हजुरहरूलाई बनाएर देखाउनेछौँ, अहिलेलाई यति नै, बाई बाई, सी यू नेक्स्ट भिडियो।